Walking the same ways a hundred of times with the same soul. हाम्रो स्वास्थ्य शाखा भवन चाहिँ सपोरी गाउँपालिकाको स्वास्थ्य शाखा भवन चाहिँ यस्तो छ है तल चाहिँ पालिकाको भवन छ यो तल 12 हो है एकदम राम्रो छ हेर्दाखेरि सभाखोला त्यहाँबाट बगेको छ र हामीले चाहिँ यो भवनमा हाम्रो तालिम चलाइरहेका छौँ र हामी यहाँ 10 दिनसम्म रहनेछौँ हाम्रो भवनमा चाहिँ यो स्वागतम भन्ने लेखेको छौँ हामीले है यो स्वागतम दिएको छौँ भवन इन्ट्री हुन्छ त्यस्तो राम्रो छैन पालिकाको ट्रेनिङ हल चाहिँ आज चाहिँ हाम्रो देश दोस्रो दिन राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य संस्थाको तालिम दिने क्रममा आएछ हामी अहिले चाहिँ बस गरिसकेको छ जति नै हाम्रो महिला संस्थाका लिएर आइपुग्नु भएको छैन हामी चाहिँ यहाँ रिता सिस्टर हाम्रो सिस्टर प्रिपेयर गर्दै हुन्छ भोलिको लागि लाइन पनि भर्खर आएको छ है त्यहाँदेखि घुम्नु थालो 12 एकदमै गर्मी छ हाम्रो तालिमको चाहिँ यस्तो छ है ब्यानर चाहिँ हाम्रो अपेक्षा सङ्कलन गरेको यो हामीले तालिमको चाहिँ तालिमबाट चाहिँ के सिक्न सक्छन् त उनीहरूले के सिक्न मन छ भनेर चाहिँ एउटा अपेक्षा सङ्कलन गरेको छौँ तालिम कसरी चलाउने भन्ने एउटा यो रोप्स भन्ने विधिबाट हामीले चलाइरहेको छौँ यो तालिमका नियमहरू चाहिँ यहाँ छ है अनि चाहिँ एउटा सेड्युल है सर्च गर्दा मनोरञ्जन गर्दा र पुनरा बोलकम गर्दा भनेर छ बुक छ यो किताब हामी पढाउँछौँ है यहाँ चाहिँ तालिम कसरी चलाउने भन्ने सञ्चालन एउटा कार्यपुस्तक कार्यतालिका के भन्छ कार्यपु के भन्छ है निर्देशिका होइन तालिम कसरी चलाउने प्रशिक्षक निर्देशिका भन्ने छ यहाँ र यो बुक पढाउने 10 दिनमा हामीले यो बुक सक्ने भन्ने सक्नुपर्छ है गाह्रो छ दोस्रो दिनको सर्च गर्दा चाहिँ के अरे गङ्गा राईज्यूले मलाई फोन गर्नुभएको भनेर तर त्यस्तै गरेर आजको सञ्चालन चाहिँ प्रशिक्षकहरू गरिदिनु होला र हिजोको प्रतिवेदन पनि अब यो छोटो समयको लागि यो कन्डम प्रयोग गर्नुहुन्छ कि यो अर्को अर्को पिल सकि पनि खाने हुन्छ पढाइ पनि सकेर अनि बच्चा जन्माउने तयारी गर्नु हो भने 3 महिना अगाडिदेखि नै फोलिक एसिड खाएर होइन अनि आउनु न यो डिपो लायो भने त हाम्रो गाउँघरतिर के भन्छ भने नि हजुर तपाईँलाई कसैको बडी बिल्डिङ हुने कसैको महिनावारी नहुने पनि भन्छ त्यसमा त्यस
त्यस्तो त अलिअलि समस्या त देखिन्छ कसैलाई अब दुई तिन महिनासम्म महिना लागि नै नहुने होइन अब कसैलाई महिनै दिनसम्म पनि ब्लड गइरहने भन्ने त्यस्तो समस्या छ तर त्यस्तो लामो समयसम्म हुँदैन पहिला सुन्छु के गर्दै हुनुहुन्छ तपाईँहरू हामी चाहिँ आँप खाँदैछौँ आज यो चाहिँ मनोरञ्जन गर्ने टाइम हो पाख्नै शर्मा निकाल्दैछ यो चाहिँ मौरीको चाका घर लानुको लागि हो दिदी चाहिँ हाम्रो राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य संसेविका को 10 दिने आधारभूत तालिमको क्रममा चाहिँ हाम्रो यो कार्यक्रमको सेड्युल छ यो बिचबिचमा चाहिँ एकदमै बोरिङ भयो बोरिङ हुने कारणले गर्दा चाहिँ हामीले एउटा मनोरञ्जन गर्ने कार्यक्रम पनि राखेका छौँ त्यसैले त्यसै कार्यक्रम को तालिका अनुसार अथवा सेड्युल अनुसार चाहिँ आज हामी चौथो दिनमा छौँ यस कार्यक्रमको चौथो दिनमा हाम्रो दिदीहरू चाहिँ मनोरञ्जन गर्दै हुनुहुन्छ बिचमा है पढ यस पछाडि फेरि हामी केही कुराहरू सिक्नेछौँ पृष्ठभूमिमा रहेका र आज चौथो दिनमा चाहिँ हामीले बालरोग एकीकृत व्यवस्थापन प्लस खोप भन्ने पाठ पढ्दै थियौँ र खोप भन्ने पाठको बिचमा चाहिँ दिदीहरूलाई नचाह्यौँ हाम्रो कार्यक्रम चाहिँ एकदम राम्रै तरिकाले सिकिराख्नु भएको छ हामीले नै सकेसम्म राम्रै तरिकाले सिकाइराखेको छौँ गर्नु पर्ने रहेछ के सल्लाह सुझाव दिनु पर्ने रहेछ कसलाई सामान
Terima kasih.